नमस्कार आदि दर्शक, आज म देशभरि राजनीति घटनाक्रम आज कसरी विकसित भयो र दिनभरि काका के भयो, सत्तारूढ गठबन्धन भित्र पनि समस्या संकट आउन थाल्यो, बजेट सार्वजनिक भए लगत्तै विपक्षी गठबन्धन यतिखेर सक्रिय र रापपा सहितका नेताहरू वार्तामा छन्, काङ्ग्रेस रापपा र अन्य दलका नेताहरू बैठकमा बसिरहँदाखेरि अनि विपक्षी गठबन्धन बलियो बनाउन माधवपा नेपालको पनि सहभागिता र माधवपा नेपाल जानुभयो शेरबहादुर देउवा क्याम्पमा, शेरबहादुर देउवाको गठबन्धनमा। त्यो गठबन्धन को छ? राजेन्द्र निगल, महन्त ठाकुर, उपेन्द्र यादव र गठबन्धनलाई बलियो बनाउने चित्रबहादुर केसीको भनाई। आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। माधवपा नेपाल शेरबहादुर देउवासँग संवादमा बसिसकेपछि, विपक्षी गठबन्धनमा गइसकेपछि प्रधानमन्त्री प्रचण्ड सशङ्कित हुनुभएको छ र प्रधानमन्त्री प्रचण्ड यतिखेर विभिन्न पक्षसँग वार्ता गरिरहनु भएको छ र उहाँले आज एकीकृत समाजवादीका सम्मानित झलनाथ खनालसँग वार्ता गरेर भन्नुभयो, कतै माधवपा नेपालले धोका दिन लाग्नु भएको त होइन, गठबन्धन फुटाउन लाग्नु भएको त होइन। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तर प्रधानमन्त्री स्वयंले माधवपा नेपालको बचाउ गर्दै भन्नुभयो, माधवपा नेपालले गठबन्धन छोड्नुहुन्न, वर्तमान सरकार छोड्नुहुन्न, माधवपा नेपालको भनाई भनेर जसरी बाहिर आयो प्रचण्ड स्वयं, आज माधवपा नेपालको किन प्रवक्ता भन्नुभयो त? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। प्रधानमन्त्री किन डराउनु भयो? हाम्रो देशको शक्तिशाली प्रधानमन्त्री तपाईँसँग बहुमत छँदैछ, अनि तपाईँलाई के को डर सरकार ढल्ने कुरा? अहिले सरकार ढल्न सक्दा त सम्भव छ? हामी यसबारेमा आज विशेष खुलासा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन् आज, दिनभरि कहाँ के भयो, मौसम पनि तातेको छ, मधेस र तराईमा त यतिखेर मौसमको सरगर्मी बढेको छ, गर्मी बढेको छ र तातो हावा हुरी जताततै समस्या। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तातो हावा किन चल्यो? मधेसमा कतिपय स्कुलहरू बन्द भइसके र त्यहाँ जनतालाई बस्न सकस भइसक्यो र चुरो दोहनको कारणले गर्दाखेरि पानी छैन, पानी चाहियो, पानी देऊ सरकार भनेर मधेसी जनताहरू काठमाडौँमा छन्, माइतीघर मण्डलामा अनसन बसिरहेका छन्, कसैको ध्यान जाँदैन। खानेपानी मन्त्री राजेन्द्र राई कहाँ हुनुहुन्छ? जानुहोस्, जनताको माग सम्बोधन गर्नुहोस्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र गर्मी व्यापक रूपमा बढेको छ र मधेसको कुरा गर्न चाहन्छु। हिजो चार दल बसेर उपेन्द्र यादवको पार्टीलाई मधेस प्रदेशको सरकारमा यथावत राख्ने निर्णय गरिसकेका छन्, सरोज यादवलाई विश्वासको मत दिने भनेर। अनि फेरि मधेसमा तीन दलबीच पनि सहमति भयो, जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने सहमति, त्यो सम्भव छ। सिकेरावजी, सत्ताको लागि तपाईँ पनि जोसँग पनि सम्झौता गर्नुहुन्छ, पछिल्लो समय तपाईँ पनि सत्ता लिप्सामा फस्नु भएको छ, सबैलाई सत्ता चाहिएको छ, सत्ता बिना न उपेन्द्र यादव न सिकेराउत कोही पनि अगाडि बढ्न सक्दैनन्। मधेसी जनताको चाहना सत्ता थिएन, अधिकार थियो, विकास थियो, समृद्धि थियो, भ्रष्टाचार अन्तर सुशासन थियो, तर मधेसका नेताहरूलाई सत्ता नभई हुँदैन र पानी बिनाको माछा र सत्ता बिनाको मधेसी दलको हाम्रो देशमा परिकल्पना गर्नै सकिँदैन। गजब छ देशको राजनीति। हामी यसबारेमा विस्तारसम्म खुलासा गर्न चाहन्छौँ र साँच्चीकै जनमत पार्टीले मधेस प्रदेशको नेतृत्व गर्न पाउला त? हामी यसबारेमा पनि विशेष रूपमा आज खुलासा गर्न चाहन्छौँ। तीन पार्टीको बिचमा सहमति भयो, तर सिकेरा भन्नुहुन्छ कि समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी पनि सहभागी हुने सहमति पत्रमा उल्लेख छ, साँच्चीकै त्यो सम्भावना छ। अनि हाम्रो देशको गृहमन्त्रीको कुरा गर्न चाहन्छु म। गृहमन्त्री रवि लामिछाने तिन महिना हो उहाँले गृह मन्त्रालयको नेतृत्व लिएको, तर उहाँले गरेका सबै निर्णयहरू किन विवादमा परे, सबै निर्णयहरू किन कार्यान्वयन गर्न सक्नु भएन र गृहमन्त्रीका निर्णयहरू किन फितलो हुन थाले, जनताले प्रश्न गरेका छन्। गृहमन्त्रीज्यू, तपाईँप्रति जनताको आस्था थियो, भरोसा थियो, विश्वास थियो, नयाँ अनुहार नयाँ पार्टी,
जनमत भएको पार्टी चौथो पार्टी आज तपाईँ देशको प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ तर तपाईँले गरेका निर्णयहरू कुनै पनि प्रभावकारी भएनन्। तपाईँले गरेका निर्णयहरू कुनै पनि दिगो भएनन्। तपाईँले गरेका निर्णयहरू उल्टिरहेका छन्। आफै तपाईँले उल्टाइरहनु भएको छ। कृष्णबहादुर महाराजलाई समात्नुभयो त्यसपछि के गर्नुभयो म त्यति धेरै जान चाहन्न। त्यसपछि कैलाश श्रीवालालाई गिरफ्तार गर्नुभयो त्यसपछि के भयो हिजो म त्यतातिर पनि जान चाहन्न। सबै कुरा जनतालाई थाहा छ। अनि ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवक बनाउने गृहमन्त्रीको आदेश भने तपाईँले आदेश दिनुभयो। हाम्रो देशको गृहमन्त्रीको काम भनेको खालि आदेश दिने मात्र हो कि? अहिलेको परिस्थितिलाई पनि राम्रोसँग हेर्ने हो। सडकमा फेरि पनि भिडभाड, गृहमन्त्री रवि लामिछानेको निर्णय फेरि पनि विवादमा, मानवाधिकारवादीहरूले विरोध गरे, किन विरोध गरे? हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ र जनता पनि आक्रोशित छन्। जनता स्वयं भनिरहेका छन् गृहमन्त्रीको यो निर्णय ठिक भएन। अब तपाईँको यो निर्णय फेरि तपाईँ फिर्ता गर्नुहुन्छ? अन्य विषयमा धेरै तपाईँको बारे टिका टिप्पणी गर्न चाहन्न। तपाईँ आफै स्वयं बुझ्ने व्यक्ति हो। तपाईँले गृहमन्त्रीको पालमा बसेर के काम गर्नुभयो, के कुरा कार्यान्वयन गर्न सक्नु भएन? एकताली समीक्षा गर्नुहोस् त तिन महिनाको अवधिमा। अनि सरकारी पीडितको कुरा पनि डरलाग्दो छ, उनीहरू आन्दोलनमा छन्। अनि कङ्ग्रेसका महामन्त्री गगन थापाले फेरि तपाईँमाथि चट्टान जस्तो गरी गम्भीर आरोप लगाउनु भएको छ र भन्नुभएको छ अब कुनै पनि हालतमा सरकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि हामी छानबिन गर्छौँ, छोड्दैनौँ। गगन थापाको भनाई, सरकारी ठगी प्रकरणमा अब संसदीय छानबिन समितिले गृहमन्त्रीलाई पनि छानबिन गर्नेछ भनेर आज गगन थापाले फेरि पनि फेड गर्नुभएको छ गृहमन्त्रीलाई। हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। र हाम्रो देशको एकजना प्रसिद्ध खेलाडी क्रिकेटर सन्दीप लामिछानेलाई किन भिसा दिन अस्वीकार गर्यो अमेरिकाले? के कारणले दोस्रो पटक पनि अन्तर्वार्तामा बोलाएर भिसा नदिएपछि विश्वकप खेल्ने सन्दीप लामिछानेको सपना समाप्त भयो? धेरैले भनेका थिए अमेरिका गएर उहाँले क्रिकेट खेल्न पाउनुहुन्छ, वर्ल्ड कपमा भाग लिन पाउनुहुन्छ। सबै नेपालीको सपना थियो, त्यो सपना पुरा भएन। अमेरिकाले सन्दीप लामिछानेलाई भिसा नै दिएन। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र हाम्रा देशका गृहमन्त्रीले भन्नुभएको थियो म भिसा दिलाउँछु। खोइ त भिसा दिलाएको, अनि प्रधानमन्त्रीले किन पहल नगरेको? सन्दीप लामिछानेलाई भिसा दिलाउन किन सरकार सफल भएन? परराष्ट्र मन्त्री जानकारी श्रेष्ठले किन पहल नगरेको? देशका नेताहरूले खेलाडीलाई भिसा दिलाउनको लागि साँच्चिकै पहल गरेको भए सन्दीप लामिछानेले भिसा पाउनुहुन्थ्यो कि? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। सडकमा कराएर मात्रै समस्याको समाधान हुँदैन। र प्रधानमन्त्री प्रचण्डले के भन्नुभयो? राष्ट्र वर्ग र जनताको निम्ति फेरि एउटा क्रान्ति मार्फत नयाँ आन्दोलनको तयारीमा रहेको बताउनु भएको छ। प्रधानमन्त्री स्वयं फेरि आन्दोलनमा, देशको प्रधानमन्त्रीले आन्दोलन कुरा गर्न मिल्छ? मिल्दैन। तर हामी कहाँ त जसले जे भने पनि हुन्छ, सत्तामा बस्ने, सेवा सुविधा लिने, अनि कहिले सडकको कुरा, कहिले आन्दोलनको कुरा, र नेताहरूको दिनभरिको आजको गतिविधि के छ त? कुन नेताले कहाँ गएर के गर्नुभयो जनताको लागि, देशको लागि काम गर्नुहोस्, विकास गर्नुहोस्? नेताहरू गभारी भए, नेताहरूले काम गरेनन्। अनि प्रधानमन्त्री प्रचण्डले पनि पछिल्लो समय जुन गठबन्धन बनाएर जानुभयो, गठबन्धन बचाउनै होला धौ धौ छ। गठबन्धनमा फेरि पनि चिरा पर्ने हो कि, गठबन्धन फुट्ने हो कि, गठबन्धनबाट कुनै दल भाग्ने हो कि, बिहानदेखि बेलुकासम्म चिन्ता छ प्रधानमन्त्रीलाई। अनि के काम गर्न सक्नुहुन्छ? म केही समयको विषयमा बसाउनेछु।